नमस्कार सम्पूर्ण साथीहरू, म अर्जुन। हजुरहरूलाई म आज माइक्रोसफ्ट वर्डमा टेबल कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। मैले पहिला नै यहाँ माइक्रोसफ्ट वर्ड खोलिसकेको छु र माथि हेर्नुभयो भने होम, त्यसपछि इन्सर्ट ट्याब। यो इन्सर्ट ट्याबमा क्लिक गर्नुभयो भने हजुरले एउटा सानो यो आइकन देख्नुहुन्छ। माउसलाई त्यो माथि राख्नुभयो भने पनि त्यसले एउटा मेसेज पपअप गर्छ, एड अ टेबल भनेर। अब बुझ्नुभयो होला, यो आइकनको काम टेबल बनाउनको लागि। र माइक्रोसफ्ट वर्डमा सर्टेन तरिकाहरू छन् टेबल बनाउनको लागि। एउटा त यो माथिल्लो तरिका हेर्नुभयो भने एकदम सजिलो छ। जतिवटा यो रोमा हजुरले होभर गर्दै जानुहुन्छ त्यतिवटा रो, र कोलम जति कोलमतिर अगाडि बढ्दै जानुहुन्छ त्यतिवटा कोलम बनाइदिन्छ। जस्तै इक्जाम्पलको लागि मैले 1 2 3 4 5 वटा कोलम, 2 3 4 5 6 7 वटा रो बनाउनु मन लाग्यो भने क्लिक गरिदिनु भने अब अटोमेटिकली यसले के गरिदियो त हामीले यो भनेको जस्तो 1 2 3 4 5 वटा कोलम र रो हेर्नुभयो भने 7 वटा रो बनाइदियो। अब यही नै हामी के गर्दिन्छौँ त कन्टेन्ट लेख्छौँ। जस्तै इक्जाम्पलको लागि सिरियल नम्बर, नेम, एड्रेस, सरी यहाँनिर एड्रेस लेखौँ, ADDRESS एड्रेस, कन्ट्याक्ट नम्बर, त्यस्तै गरेर REMARKS रिमार्क्स भन्यौँ। अब फन्टहरू यस्तो घटाउन जानिहाल्नु भयो होला, नभए अघिल्लो भिडियो चेक गर्नुभयो भने मैले होम ट्याबको बारेमा मैले ट्युटोरियल बनाएको छु। र यसरी टेबल बन्ने भयो एउटा तरिका। यो टेबललाई एकैचोटि डिलिट गर्नु पर्यो भने क्लिक गर्नुस्, डिलिट थिच्दिनु भयो भने के हुन्छ, डिलिट पनि हुन्छ। अथवा हजुरहरूले टेबलमा बसेर यो यहाँनिर टेबल डिजाइन र लेआउट भन्ने दुईटा ट्याब देख्नुहुन्छ एक्स्ट्रा। टेबल डिजाइनमा जानुभयो भने टेबलको डिजाइनको इन्फर्मेसन छ भने, लेआउटमा जानुभयो भने लेआउटको इन्फर्मेसन छ। यसको बारेमा म एउटा छुट्टै भिडियो बनाउने छु, किनभने यहाँ धेरै कुराहरू छन् टेबलको बारेमा। अब सिधै डिलिट गर्न पनि सक्नुहुन्छ। टेबलमा बस्नुस्, यो डिलिट भन्ने ठाउँमा आउनुस् र डिलिट टेबल, टेबल डिलिट भइहाल्यो। र अर्को तरिका छ टेबल डिलिट गर्नको लागि। हजुरलाई इन्सर्टमा जानुभयो, टेबलमै जानुभयो र यहाँनिर एउटा इन्सर्ट टेबल भन्ने छ। माथिल्लो प्रब्लम हेर्नुभयो होला, हजुरले 1 2 3 4 5 6 7 8 वटासम्म त एट अ टाइम के भयो त हजुरले रो राख्न सक्नुहुन्छ। तर योभन्दा नि बढी रो चाहियो अथवा योभन्दा बढी, यहाँनिर हेरौँ भने 1 2 3 4 5 6 7 8 9 10 10 वटा भन्दा बढी कोलम चाहियो भने के गर्ने हो। त्यस्तोको लागि अझ सजिलो, अझ बढी चाहियो भने अथवा थोरैको लागि पनि यो युज गर्न सक्नुहुन्छ। हजुरहरूले इन्सर्ट टेबलमा जानु भने एउटा डायलग बक्स देखिन्छ। यो डायलग बक्समा चाहिँ सर्टेन इन्फर्मेसनहरू हजुरले फिल गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर भनिरहेछ यसले नम्बर अफ कोलम, कतिवटा कोलम भनिरहेछ। यहाँ सिधै हजुरले टाइप गर्दा पनि हुन्छ। जस्तै मैले 8 वटा भने, अथवा यहाँनिर क्लिक गरेर माथि क्लिक गर्यो भने बढ्छ, तल क्लिक गर्नुभयो भने घट्ने भयो। त्यस्तै रोको लागि कतिवटा रो, हजुरले मैले अहिले 8 वटा रो भन्ने, अब बढाउन घटाउन सेम कुरा हो। अब यो अटो बिहेभियर छ, टेक्स्ट कसरी राख्ने भन्ने कुरा हो। यसको बारेमा म पछि आइडिया दिनेछु हजुरहरूलाई। ओके गर्नुभयो भने टेबल बन्ने भयो। हेर्नुहोस्, अब यहाँनिर तपाईँले अब यो टाइप गर्ने, यसमा जाने क्लिक गर्ने, फेरि लेख्ने, यसमा जाने क्लिक गर्ने, लेख्ने भन्दा किबोर्ड युज गर्ने बानी गर्नुहोस्। किबोर्डमा ट्याब, यो हजुरको लेफ्ट साइडमा TAB ट्याब भनेर लेखेको एउटा की छ, त्यसमा क्लिक गर्नुभयो भने कर्सर अटोमेटिकली अर्को सेलमा जान्छ। यो गर्नुभयो भने हुन्छ। र एक्स्ट्रा अरू रोहरू थप्नु भयो भने लास्टमा बस्नु, ट्याब दिनुभयो भने अटोमेटिकली अर्को रो पनि थपिन्छ हजुरहरूलाई सजिलोको लागि काम गर्दै जाँदाखेरि। अब डिलिट गर्नु पर्यो, मानौ यति मलाई के चाहिएन, रो चाहिएन, यिनीहरू त रो हो, रो चाहिएन भन्यो भने कहाँ जानुस्, लेआउटमै जानुस्, डिलिट नै छ, अघि टेबल डिलिट गर्न सिकाएको जस्तै, र त्यहीँनिर डिलिट रो। अब मानौ यहाँनिर यति कोलम चाहिएन अथवा यो बिचको पनि नचाहिन सक्छ, त्यस्तो बेलामा जति चाहिएको छैन त्यति नै माउसलाई लेफ्ट क्लिक गरेर सर तान्नुस्, सिलेक्ट गर्नुस् यसको मतलब, र डिलिटमा गएर डिलिट कोलम गर्नुभयो भने कोलम डिलिट पनि भयो। अब मानौ हजुरलाई फेरि थप्नुपर्ने हुनसक्छ। जस्तै यहाँ मैले सिरियल नम्बर भने, नेम, ADDRESS एड्रेस, यति मात्र राखेँ है त मैले, यति हटाउनु पर्यो, यतिलाई मैले फाल्दिएँ। सिधै डिलिट थिच्नु भयो भने नि डिलिट हुन्छ। अब यो नेम र एड्रेस लेख्यौँ। अब यता
अर्को थप्नु पर्यो भने नि लेआउटमै जानुस्, यहाँ इन्सर्ट भन्ने छ याद गर्नु होला, लेफ्ट र राइट, इन्सर्ट लेफ्ट इन्सर्ट राइट। अब यो भन्दा राइट साइडमा यतातिर थप्ने हो भने इन्सर्ट राइटमा क्लिक गरिदिनुस्, थपिन्छ है। अब मानौ यहाँनिर सिरियल नम्बर र नेमको बिचमा थप्नु पर्यो भने कर्सर कहाँ छ त्यसमा नि डिपेन्ड हुन्छ। सिरियल नम्बरमा क्लिक गर्नु भएको छ, यहाँनिर कर्सर छ भने राइटमा थप्नुपर्ने भयो, यहाँ छ भने लेफ्टमा थप्न सकिने भयो है त। र त्यस्तै मैले यो टेबललाई डिलिट गर्छु, डिलिट टेबल। यसरी हामीले इन्सर्टमा गएर टेबलमा गएर यो इन्सर्ट टेबलको थ्रु पनि टेबल राख्न सकियो। अब अर्को चाहिँ हामीसँग ड्र टेबल भन्ने, यो चाहिँ पेन्सिलले हजुरले पेपरमा बनाएको जस्तै जस्तै छ। ड्र टेबलमा क्लिक गर्नुस्, हजुरलाई एउटा पेन्सिल दिन्छ उसले, लेफ्टतिर प्रेस गर्नुस् माउसलाई र सरर तान्नुस् हैन, तान्नु भयो भने एउटा बक्स बन्यो। अब यिनीहरुमा रो कलम चाहिँ हजुरले यसरी नै तानेर बनाउने। हेर्दाखेरि अलि सजिलो जस्तो लाग्छ यो बनाउन चाहिँ, अलि एडभान्स खालको टेबलहरु बनाउनु पर्यो भने सजिलो हुन्छ यो चाहिँ। जसरी यसरी एउटा रो भित्र एउटा सेल भित्र मल्टिपल कोलमहरु रोहरु बनाउनु पर्यो भने यसरी सजिलो हुने भयो हजुरहरुलाई। यसरी थप्नु पर्ने हुन्छ नि त्यस्तो बेलामा चाहिँ टेबलको लागि। र यो ड्र टेबलको पेन्सिल हटाउनलाई चाहिँ ड्र टेबलमै क्लिक गर्नुस्, जान्छ। यो कहाँ छ भन्दाखेरि लेआउट ट्याबमा, याद गर्नु होला, यो इन्सर्ट ट्याबमा छैन। यो चाहिँ फेरि हजुर टेबल भन्दा बाहिर हुनुहुन्छ भने त्यो दुईटा ट्याबहरु हुँदैन, विचार गर्नुस् है साथीहरु। जब हजुरहरु टेबल बनाउनुहुन्छ र टेबल बनाइसकेपछि यसमा क्लिक गर्नुहुन्छ अथवा टेबल भित्र हुनुहुन्छ भने त्यो टेबल एक्टिभ छ भन्ने बुझ्छ माइक्रोसफ्ट वर्डले, र यो दुईटा ट्याबहरु टेबल डिजाइन र लेआउट भन्ने दुईटा ट्याब आउँछ। यो बारेमा म हजुरहरुलाई छुट्टै भिडियो, किन भन्दाखेरि धेरै टाइम लाग्छ, धेरै कुराहरु छ यहाँनेर टेबलहरुको लागि सजिलो। तीनटा तरिका मोस्टली युज हुने हामीसँग यो इन्सर्टमा टेबल भित्र, र यो कन्भर्ट टेक्स्ट टु टेबल भन्ने छ, पछि यसको बारेमा म हजुरहरुलाई फेरि जानकारी दिनेछु। आशा छ हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो, केही कमेन्ट अथवा प्रश्न अथवा सल्लाहहरु सुझावहरु छन् भने तल कमेन्ट बक्समा राख्नु होला। र सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नु होला, र आडमा रहेको घण्टी पनि क्लिक गर्नु होला। यस्तै अरु भिडियोहरु फ्युचरमा मैले अपलोड गरे भने हजुरहरुलाई नोटिफिकेसन आउनेछ र सजिलै हेर्न पाउनुहुनेछ। धन्यवाद।